मसल्स गेन गर्नु त टु मच डिफिकल्ट नै हुन्छ, तर मैले स्टार्ट गरेको चाहिँ धेरै नै भयो, 59 सालबाट लगभग। नमस्कार दर्शकवृन्द, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म यति बेला धरानमा छु र धरानमा विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा अहिले चाहिँ मसँग दुईजना विशेष व्यक्तिहरू हुनुहुन्छ, यहाँले फ्रेममा पनि देखिसक्नु भएको छ, र उहाँहरू चाहिँ अलिकति बडी स्ट्रक्चरको हिसाबले पनि तपाईँले देख्न सक्नुहुन्छ अलिकति पृथक पनि हुनुहुन्छ, अलिकति हेर्दाखेरि रेष्ट पुष्ट हुनुहुन्छ। र दुईजना यतापट्टि मसँग उमेश राई हुनुहुन्छ, जो थर्ड नेसनल च्याम्पियन हुनुहुन्छ, भर्खरै सम्पन्न भएको, धरानमा सम्पन्न भएको थर्ड नेसनल च्याम्पियनसिप बडी बिल्डिङमा उहाँले उपाधि जित्नुभएको थियो। डर पनि लागिरहेछ उहाँको यो हेर्दाखेरि। र सेकेन्ड नेसनल च्याम्पियन हुनुहुन्छ ललित धिमाल र उमेश राई हुनुहुन्छ, योभन्दा अघिल्लो पटक उहाँले जित्नुभएको थियो, यसपटक उहाँले जित्नुभएको छ। सो उहाँहरूसँग म छोटो मिठो रमाइलो कुराकानी गर्नेछु। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। नमस्कार, नमस्ते। यो मेरो अनलाइन टिभी विश्वजीसँग आज है, म उहाँको प्रोग्राम मात्रै हेरिरहन्थेँ पहिला चाहिँ, आज प्रत्यक्ष रूपमा यहाँनिर सहभागी भएर इन्टरभ्यू फेस गर्नु पाउँदा एकदम धेरै खुसी लागिरहेछ। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद है। सुरुमा चाहिँ अब तपाईँलाई धेरै धेरै बधाई छ, कति मेहनत गर्नु पऱ्यो यो उपाधि जित्नलाई? अब यो फिल्डमा चाहिँ अब म अहिले चाहिँ प्रोफेसनल तरिकाले नै लागिरहेको छु, तर मेरो प्रिपेरेसन चाहिँ मेरो चार महिनाबाट भएको अनि अब लास्टमा चाहिँ अहिले अब खुसी नै छु भनौँ न। अब यो एउटा टाइटल होइन, थर्ड नेसनल च्याम्पियन चाहिँ मैले विन गरेको छु, त्यसको लागि एकदम धन्यवादै दिन चाहन्छु म यहाँ सबैजनालाई, अनि एकदम म पनि ह्याप्पी नै छु। जुन एक खालको यो तपाईँको बडी हेर्दाखेरि होइन बडो गजब देखिन्छ होइन, यो बनाउनलाई यतिको बडी बनाउनलाई कति वर्ष कति महिना के लाग्छ मेहनत? होइन अब स्पेसल्ली भन्दाखेरि त तपाईँको अब मसल्स गेन गर्नु त टु मच डिफिकल्ट नै हुन्छ, तर मैले स्टार्ट गरेको चाहिँ धेरै नै भयो, 59 सालबाट लगभग मैले स्टार्ट गरेको बडी बिल्डिङ, तर अहिले लगातार चाहिँ मेरो 9 इयर्स चाहिँ कन्टिन्यू भइरहेछ, अनि अब यो गेमको लागि चाहिँ मैले 4 महिनाबाट प्रिपेयर गरे हो। हजुर, 4 महिनाबाट। यहाँको पनि बताइदिनुहोस् एक्सपिरियन्स। हजुर, अब खासमा भन्दाखेरि अब उमेरको हिसाबले उहाँ मेरो दाइ पनि हुनुहुन्छ, सिनियर पनि हुनुहुन्छ होइन, जस्तै मैले अब अहिलेसम्ममा ट्रेनिङ गरेको मात्रै लगभग त्यस्तै भन्दा पनि 9-10 वर्ष चाहिँ भयो भन्दा पनि हुन्छ, तर टोटल हिसाब गर्दै 13-14 चाहिँ भयो, तर राम्रोसँग मैले ट्रेनिङ गरेको अब जस्तै भनौँ न एउटा यो यतिको ल्याउने चाहिँ 9 वर्षसम्म चाहिँ लागु भन्दा पनि हुन्छ, 9 वर्ष जति भयो। ओके, अब तपाईँले जुन अहिले च्याम्पियनसिप जित्नु भएको छ होइन, यसबाट तपाईँले जस्तो क्यास कति पुरस्कार पाउनुभयो, अरू के चाहिँ पुरस्कारहरू पाउनुभयो? त्यो क्यासको हिसाबमा चाहिँ मेरो यहाँको उपाधि हो 2,50,000 मैले क्यास पाएँ, त्यसमा ट्रफीहरू छ होइन, मेडलहरू भयो, अनि अब यो पुरस्कार भन्दा पनि ठुलो कुरा चाहिँ अब उपाधि हो है, अनि हामीलाई उपाधिलाई चाहिँ हामीले रेस्पेक्ट सम्मान गर्नुपर्छ। अब क्यास प्राइज त अब नथिङ नै हुन्छ हाम्रो लागि, किनभने इन्भेस्ट हामीले धेरै लगानी गर्नुपर्ने हुन्छ बडी बिल्डिङ क्षेत्रमा, अनि अब क्यासमा नजाउँ हामी, उपाधिलाई नै बढी प्राथमिकता दिउँ होला, एकदमै त्यही बेटर हुन्छ। यहाँहरू दुईजनाको चाहिँ एज अ बडी बिल्डर चिनजान भएको चाहिँ कति भयो? हाम्रो क्लोजली भएको चाहिँ लगभग 4-5 साल हुँदैछ, एकदम 4-5 साल हुँदैछ क्लोजली चाहिँ होइन, अब त्यहाँबाट चाहिँ राम्रै छ। हामी एउटै क्लबमा पनि छौँ, अहिले ग्यालेक्सी फिजिकल फिटनेसमै छौँ, उहाँ एज अ ओनर ट्रेनर पनि हुनुहुन्छ, म चाहिँ त्यहाँको मेम्बरसँग थिएँ। भनेपछि त यो मैले सुने अनुसार 3 कम्पिटिसन ब्याक टु ब्याक एउटै क्लब ग्यालेक्सी क्लबको चाहिँ जो त्यहाँ जिम गर्ने मान्छे हुनुहुन्छ अथवा फिटनेसको सहभागी जो हुनुहुन्छ उहाँले जितिराख्नु भएको छ, के छ त यसमा चाहिँ फेरि? एकदमै यो अब ग्यालेक्सीको नामले पनि अलिकति लकले पनि होला, पहिला फर्स्ट नेसनल च्याम्पियन चाहिँ रामबहादुर दाल पहिला ग्यालेक्सी फिटनेसबाटै आबद्ध भएर उहाँले जित्नु भएको थियो होइन, यो नेसनल च्याम्पियन, अनि सेकेन्डमा उहाँ ललित धिमालले जित्नुभयो,
अहिले थर्डमा चाहिँ उमेश राईले जितेर ह्याट्रिकै भयो ग्यालेक्सी फिजिकल फिटनेस बाट भनौँ न यो च्याम्पियनसिप चाहिँ. अब जस्तो उमेश सर यो खालको बडी स्ट्रक्चरको लागि होइन यसरी मेन्टेन गर्नलाई तपाईँले दिनमा कति चाहिँ फुडहरू लिनुहुन्छ के लिनुहुन्छ? अब नर्मल कम्पिटिसनको टाइममा अलिकति डिफिकल्ट हुन्छ होइन, हामीले हाई प्रोटिन इन्टेक गर्नुपर्ने हुन्छ अनि अलिकति त्यसमा चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ. अब खर्च पनि एक्सपेन्सिभ पनि अलिक बढी नै हुन्छ. अनि तपाईँको नर्मल अफ सिजनमा चाहिँ नर्मल खाना नै युज गर्नुपर्ने अलिकति, किनभने प्रोटिनको मात्रा कम लिनुपर्ने हुनाले हामीलाई नर्मल अफ सिजनमा चाहिँ अलिकति सरल हुन्छ. तर यदि गेमको कम्पिटिसनको टाइममा चाहिँ तपाईँको अलिकति हाम्रो खर्च चाहिँ बढी हाई हुन्छ. जस्तो बिहानदेखि बेलुकासम्म तपाईँ के गर्नुहुन्छ उठिसकेपछि भन्नाले यो बडी मेन्टेन गर्नलाई? अब बडी नै मेन्टेन गर्नुको लागि त अब आफ्नो पेसा पनि छ होइन, अब ड्युटी पनि गर्नुपर्ने हुन्छ. अनि तपाईँले बिहानको सेड्युल अनुसार चाहिँ अब कोही बेला ड्युटी बिहान छ भने अब इभिनिङमा वर्कआउट गर्ने हुन्छ होइन, अनि अब इभिनिङमा ड्युटी हुँदा चाहिँ अब मर्निङमा वर्कआउट गर्नु भन्छ. त्यो चाहिँ स्पेसल एक्ज्याक्ट टाइम चाहिँ हुँदैन वर्कआउटको लागि चाहिँ. अब हामी चाहिँ अब एज अ म कुवेतमा होइन, म एज अ ट्रेनरकै रूपमा त्यहाँनिर प्रशिक्षक पनि हुँ, कोचको हिसाबले म ड्युटी पनि गर्छु. तर अहिले चाहिँ मैले क्यान्सल गरेर आइसकेको छु, अब फ्युचरमा हेरौँ के हुन्छ. त्यस्तै स्केड्युल आफ्नो ड्युटी अनुसारमा तयार हुन्छ दिउँसोभरिको होल डेको अब स्केड्युल चाहिँ. ठिक छ, अब चाहिँ यहाँहरू दुईजनाको हाम्रो दर्शकले अघिदेखि हेरिराख्नु भयो होला तपाईँहरूको अलिकति केही चाहिँ हेर्न चाहनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने यो कपडाले छोपिएको छ होइन, अझै मजा हुन्छ होला जस्तो लाग्छ. हुन त हिजो हामीले धेरै खिच्न पाएनौँ कम्पिटिसनको, हिजो मैले त देखिसकेको छु. हाम्रो अडियन्सलाई पनि अलिकति चाहिँ यो देखाइदिनुपर्छ जस्तो लाग्छ. यहाँहरूले कृपया अप्ठ्यारो नमानिकन हाम्रो अडियन्सको लागि, हामी अडियन्सको लागि हौँ दर्शकको लागि नै हौँ, केही छैन होइन. म चाहिँ अलिकति अहिले नर्मलमै छु, उपाधि जित्नु भएको थियो. अब जस मेरो भन्दा नि अझै उहाँको धेरै राम्रो छ, ठिकै छ, केही छैन. तपाईँको चाहिँ नेक्स्ट टाइम हो. हजुर हजुर, यो चाहिँ यो सुके बढी हो कि अब भयो. अब चाहिँ म यहाँ बिचमा छिर्दाखेरि कस्तो हुन्छ होला, एकदमै दामी देखिन्छ जस्तो लाग्यो. मैले पनि एकदम ट्राई गरिरहेको छु. मलाई कति वर्ष जति लाग्छ होला सर तपाईँहरूको जस्तो मनाउन? हजुर, यो चाहिँ तपाईँमै डिपेन्ड हुन्छ. तपाईँले हार्ड वर्कआउट गर्नुभयो होइन, गुड न्युट्रिसन लिनुभयो भने तपाईँको विदिन सिक्स मन्थमा थोरै थोरै डिफ्रेन्ट भइहाल्छ मसल्समा होइन, डिफ्रेन्ट हुन्छ. अनि रेगुलर गर्नुभयो भने तपाईँको क्विकली नै भनौँ न, त्यो डिपेन्ड हुन्छ तपाईँमा. ओके, के खाने के नखाने केही त होला नि त यसमा. अब मसल गेन गर्नुको लागि चाहिँ तपाईँले गुड फुडै खानुपर्ने हुन्छ एकदम, जुन न्युट्रिसनले चाहिँ हाम्रो मसल्सहरूलाई डेभलप गर्छ त्यो खालको सपोर्टहरू खानु पऱ्यो खानेकुरा. अनि त्यस पछाडि चाहिँ तपाईँको वर्कआउट पनि राम्रो हुनु पऱ्यो, अनि हरेक कुरा स्केड्युल भन्नु, अब रेस्टहरूको पनि राम्रो टाइमिङ हुनु पऱ्यो. अनि त्यसले जुन चिजले चाहिँ हाम्रो मसलमा चाँडो मसल्स ग्रो हुन्छ त्यो खालको स्केड्युलहरू चाहिँ फलो गरेर तपाईँ जानुभयो भने डेफिनेटली तपाईँले क्विकली नै चेन्ज गर्न सक्नुहुन्छ, बडीको स्ट्रक्चरहरूमा मसल्सहरू डेभलप गर्न सक्नुहुन्छ. यहाँको तर्फबाट पनि केही टिप्स छ? सेम त्यस्तै हो, जस्तै अब हामीले चाहिँ अब हाम्रो जस्तै मसल्सको लागि चाहिने कुरा नै त्यही हो मेन कुरो. आफूलाई चाहिने चिजहरू लिए बापत हाम्रो शरीरहरू हरेक कुरामा डेभलप हुने हो. जस्तो हामीले शरीरलाई अब नचाहिने कुरा लियौँ भने त्यो त फाइदा नै भएन. तर हाम्रो जुन एउटा उद्देश्यले उद्देश्य बोकेर, जस्तै अब झन् अहिले तपाईँले क्वेसन्स गर्नुभयो,
यो क्वेसनले अब जस्तै तपाईँको उद्देश्य भएछ त्यो उद्देश्यमा लाग्नु भयो भने नहुने केही पनि छैन, त्यो भनेको आफूमा भर पर्ने सर। ठिक छ, अब जस्तो उमेश सर तपाईँले योभन्दा अगाडि धेरै प्रतियोगिताहरूमा सहभागिता जनाइसक्नु भयो होइन, एउटा खेलाडीको रूपमा राज्य स्तरबाट पाउनुपर्ने सबै सम्मानहरू पाइएको छ अथवा खेलाडीको रूपमा गर्व गरेर जिउने सक्ने स्थिति के छ कसो छ? अब अहिलेको सिचुएसनमा त अब यो फिल्डमा चाहिँ अब गभर्मेन्टले अलिकति हामीलाई स्पोर्ट्समा चाहिँ अलिकति पछाडि पारेको छोडेको जस्तो लाग्छ होइन। अब हुन्छ उहाँहरू हाम्रो प्रोग्राममा आएर सम्मान गरिदिनुहुन्छ तर सम्मान पछाडिको स्टेजबाट पछाडि गए पछाडि चाहिँ हामीलाई भुलिदिनुहुन्छ, त्यो चाहिँ अलिकति दुःख लाग्छ। मेरो तपाईँको 2018 मैले आइएफबिबीबाट अर्गनाइज भएको साउथ एसियन च्याम्पियनमा मैले मिट गरेको थिएँ, म ओभरअल च्याम्पियन हो, साउथ एसियन च्याम्पियन हो। त्यहाँनिर अब दुःख लाग्दो कुरा चाहिँ खेलकुद मन्त्री आएर मलाई सम्मान गर्नुभयो तर आफ्टर द्याट त्यहाँबाट राज्यले केही पनि उयो गरेन। अब म त एउटा साउथ एसियन च्याम्पियन भइसकेको मान्छेलाई अब उहाँले एउटा प्रमाणपत्रले भए पनि अब राष्ट्रिय स्तरले मलाई एउटा फुलमाला लगाएर पनि सम्मान गरिदिनु भएको थियो नि, आर्थिक स्थिति परेन होइन, हामीलाई के मनोबल त बढ्थ्यो होला नि त, हामी एक स्टेप अगाडि जानको लागि हौसला हुन्थ्यो होला। तर त्यस्तो कुरा चाहिँ भइरहेको छैन, फ्युचरमा अवश्य नै पक्कै अब सरकारले गर्नेछ भन्ने चाहिँ आशा विश्वास छ होइन, उहाँहरूले गर्नु पनि हुन्छ होला सायद। भनेपछि तपाईँलाई केही पनि गरिएन साउथ एसियन च्याम्पियन भइसकेको अवस्थामा पनि? साउथ एसियन त्यो चाहिँ एकदमै भएन, अब हाम्रो संस्थाबाट नपुगेको हो, त्यहाँनिर नपुगेको भन्दा पनि खेलकुद मन्त्री नै आएर हामीलाई अब सम्मान गर्नुभएको थियो भने पछाडि त डेफिनेटली चाहिँ कस्तो खालको खदा मात्रै लाउने खालको सम्मान थियो, अरू केही थिएन? एउटा ट्रफी थियो होइन, ट्रफी थियो अनि अब त्यही भयो भनौँ न, उहाँको हातबाट मैले प्राइज लिएको होइन, अनि त्यस पछाडि चाहिँ आफ्टर द्याट चाहिँ केही पनि भएन क्या। अनि हो त्यस्तो हुँदा चाहिँ अलिकति प्लेयर्सलाई अलिकति मनोबल चाहिँ अनि अलिकति भनौँ न मोरल डाउन हुँदो रहेछ, त्यति मात्रै हो, नत्र अब फ्युचरमा चाहिँ गर्छ होला सायद। कति कन्ट्री घुमिसक्नुभयो तपाईँ यो बडी बिल्डिङमा लागेर? मैले एक्चुअली गेम इन्टरनेसनल गेम चाहिँ भनेको दुईवटा खेलेँ, एउटा साउथ एसियन भयो अनि एउटा कुवेत क्लासिक। कुवेत क्लासिकमा चाहिँ मैले लास्ट इयर 18 खेलेको थिएँ, ए 19 खेलेको थिएँ मैले होइन, 19 लास्ट इयरमा खेलेको थिएँ, त्यसमा चाहिँ मैले थर्ड पोजिसन फिफ्थ पोजिसन मैले हासिल गरेको थिएँ त्यसमा चाहिँ। त्यो चाहिँ भनेको प्रो कार्ड होल्डर हो, एकदम टप हो, जम्मा हामी त्यसमा थियौँ होला 400 क्रस प्लेयर्सहरू थियौँ, टोटल फिजिक्स बडी बिल्डिङ सबै गरेर त्यो ह्युज अब गेममा। अब मेरो बिलो 80 क्याटागोरीमा चाहिँ म फिफ्थ पोजिसन त्यहाँनिर हासिल गर्न सकेको थिएँ, त्यो पनि मेरो लागि एउटा राम्रै भन्नु पऱ्यो। कुवेत क्लासिक जस्तो गेम चाहिँ अब बडी बिल्डिङ क्षेत्रमा खेल्ने चाहिँ मै होला सायद, नेपालबाट प्रतिनिधित्व गर्ने फर्स्ट प्लेयर चाहिँ होला सायद। ठिक छ, यहाँलाई धेरै धेरै बधाई छ, योपालि तपाईँले थर्ड नेसनल च्याम्पियनसिप बडी बिल्डिङमा जित्नु भएको छ, अझै धेरै तपाईँका लक्ष्यहरू उद्देश्यहरू होलान्, तपाईँलाई अग्रिम बधाई र शुभकामना त्यसको लागि पनि, र हाम्रो सरलाई पनि धेरै धेरै शुभकामना, तपाईँले पनि ब्याक टु ब्याक धेरै उपाधिहरू जितिराख्नु भएको छ, यहाँहरू दुवैजनालाई आजको यो समयको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई पनि विशेष त यो हाम्रो मेरो अनलाइन टिभीलाई अनि साथै हजुरको यो परिवारलाई भनौँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जस्तो अब शुभचिन्तक भनौँ न अब खेलाडीहरूलाई अब दुई चार शब्द अब हजुरको यो मेरो अनलाइन टिभीमा चाहिँ पोख्न दिनुभएको धेरै आभारी छ। एकदमै हजुरलाई पनि यो मेरो अनलाइन टिभीको म इन्टरभ्यू चाहिँ हेरिरहन्थेँ होइन, विश्वजीसँग यसो आज होइन प्रत्यक्ष रूपमा अब आएर इन्टरभ्यू फेस गर्नु पाउँदा एकदम खुसी लागेको छ। अब तपाईँहरूको अब मेरो अनलाइन टिभीहरूलाई होइन सब्सक्राइब गर्नुहोला होइन, लाइक कमेन्ट गरिदिनु होला अनि भन्दै अब आजको तपाईँको इन्टरभ्यूमा फेस गर्नु पाउँदा धेरै खुसी भएको छु, त्यसैले धन्यवाद तपाईँलाई। थ्याङ्क यू सो मच, थ्याङ्क यू।